नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र सांकेतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गण्डकी र कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश। शिक्षा, स्वास्थ्य र कृषि मुख्य प्राथमिकतामा। बर्दियाको मधुवनमा भएको घटनालाई लिएर स्थानीयद्वारा आज पनि विरोध प्रदर्शन। गोली चलाउने आदेश नदिएको गृहमन्त्रीको जवाफ। छानबिनका लागि समिति गठन। बाँकेमा किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका 7 जना विरुद्ध थप अनुसन्धान सुरु। अछाम घटनाको अनुसन्धानको लागि थप प्रहरी टोली परिचालन। र वर्षा सुरु भएसँगै रूपन्देहीको तिनाउ नदी आसपासका बासिन्दा त्रसित। नदीमा बाढी आउँदा घरखेत बगाउने चिन्ता। आजको प्रदेश समाचार सुरु गरौँ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको समाचारबाट। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मंगलबार सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रममा कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेको प्रदेश प्रमुख गुरुङले जानकारी गराए। यस्तै उद्योग, कलकारखाना स्थापना र सञ्चालनलाई पनि जोड दिएको छ। निशुल्क रगत, महिलाको पाठ्यघरको मुख्य निशुल्क शल्यक्रिया, कोभिडमा अभिभावक गुमाएका बालबालिकालाई मासिक भत्ता, निर्माणाधीन अवस्थाका विकासले योजना, प्रदेश गौरवका आयोजनालाई पनि नीति कार्यक्रममा प्राथमिकता दिएको छ। त्यस्तै केही पुराना कार्यक्रमलाई नै निरन्तरता दिएको छ। संघीयता कार्यान्वयन भएसँगै पहिलो पटक बनेको प्रदेश सरकारको यो अन्तिम कार्यकाल हो। प्रदेश सरकारले 5औं पटक नीति तथा कार्यक्रम ल्याउन लागेको भए पनि एमाले विभाजनपछि सत्तारूढ गठबन्धनको नेतृत्वमा बनेको सरकारले पहिलो पटक सदनमा नीति तथा कार्यक्रम पेश गरेको हो। अब लागू कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको सम्बन्धी प्रसंगतर्फ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आजको बसेको प्रदेश सभा बैठकमा प्रदेश प्रमुख तिलक परियारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रममा विगतका अधुरा योजनालाई कार्यान्वयन गर्ने विनियोजन विधेयकका सिद्धान्त, प्राथमिकतामाथि प्रदेश सभा सदस्यले छलफलका क्रममा दिएका सुझाव समेटेर तयार पारिएको छ। नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रलाई प्राथमिकता दिएको छ। विनियोजन विधेयक 2079 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिको सेरोफेरोमै रहेर नीति तथा कार्यक्रम तयार पारिएको छ। नीति तथा कार्यक्रम पारित भएपछि आगामी असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनेछ। अबको क्रममा बर्दियाको मधुवनमा भएको घटनाको विरोधमा स्थानीयले आज पनि विरोध प्रदर्शन गरेको सम्बन्धी समाचार। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 2 ओराली बजारमा प्रहरीको गोली लागेर एक किशोरीको मृत्यु भएको विषयलाई लिएर आज पनि स्थानीयले प्रदर्शन गरेका छन्। बाघको आक्रमणबाट स्थानीय घाइते भएपछि सुरक्षाको माग राख्दै सोमबार दिउँसो स्थानीयले प्रदर्शन गरेका थिए। प्रदर्शन उत्रिएकाहरूमाथि प्रहरीले गोली चलाएको घटनालाई लिएर छानबिन गर्न माग गर्दै स्थानीयले आज सडक अवरुद्ध गरेका थिए। प्रदर्शनको क्रममा आक्रोशित स्थानीयले इलाका वन कार्यालयको गोल घर र कार्यकक्ष तोडफोड गर्नुका साथै आगजनी गरेका थिए। निर्देशन दिनेलाई त्यो गोली चलाउने निर्देशन दिनेलाई पनि कारबाही होस् र के भन्छ यो के भन्छ जिल्लाबाट बस बनाएको छानबिन समिति हामी मान्ने हुनेवाला छैन। हामी मान्नेवाला छैनौँ। केन्द्रदेखिबाट बनाएर आयो छानबिन समिति।
यस्ता जनताको माग के हो भनेपछि हिजो जुन दुर्घटना भयो त्यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी थियो सरकारको र तर त्यसलाई व्यवस्थापन नगरेर उल्टै अन्याय गरेको छ। यो 3 जनाको प्राण लिएको छ। यसलाई स्थानीय सरकारको जिम्मेवारी र कर्तव्य हो कि नै र हाम्रो मान्छेलाई यसरी मारिएको छ। यो कुनै मान्छेलाई आज मार्यो भोलि पनि मार्ने छ। एउटा त्यो जंगलको त्यो बाघ पनि व्यवस्थापन गर्नु पर्यो। त्यो सरकारको जिम्मेवारी र कर्तव्य रहन्छ। र अर्को कुरा हाम्रो मान्छेको लास चाहियो या सास चाहियो। र अर्को कुरा जसले मार्ने अर्डर दियो त्यसलाई जनताले भने बमोजिमको त्यसलाई कारबाही हुनुपर्छ। प्रदर्शनमा प्रहरीको गोली लागि कक्षा 12 मा अध्ययनरत नबिना थारूको मृत्यु भएको थियो भने अन्य 4 जना स्थानीय घाइते भएका थिए। स्थानीयले बाटो अवरोध गरेको र खुलाउने क्रममा प्रहरीमाथि ढुङ्गा मुडा भएपछि गोली चलाउनु परेको प्रहरीको भनाइ छ। यता घटनाको विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडसँग जवाफ मागेका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले नागरिकहरूको यस्तो अवरोधमा गोली प्रहार गर्ने आदेश नै नभएको बताएका छन्। सिडिओले पनि आदेश नदिएको भन्दै गृहमन्त्री खाँडले घटनाका विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको बताए। गोली चल्नु आफैमा दुःखद हो र अरू साथीहरूले पनि यो गोली चलाउने आदेश छ छैन भन्ने पनि केही विचार राख्नु भएको छ। त्यसकारणले यसमा जो उत्तरदायी छ त्यसलाई कारबाही हुन्छ म त्यो विश्वास दिलाउन चाहन्छु। त्यसकारणले छानबिन समिति गराउने त्यहाँको स्थानीय नागरिक र यो समुदायको पनि माग हो। त्यहाँको मधुवन नगरपालिकाकी उपप्रमुख अनिता चौधरीका अनुसार सोमबार बिहान 8 बजेतिर खेतमा खनजोत गर्दै गर्दा स्थानीयलाई बाघले आक्रमण गरेको थियो। त्यसपछि स्थानीय होहल्ला गरेर बाघलाई धपाउन सफल भएका थिए। बाघको आक्रमणबाट घाइते भएकी चौधरीको नेपालगञ्जमा उपचार भइरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रममा बाँकेमा सामूहिक बलात्कार गरेको आरोपमा पक्राउ परेका 7 जना युवाहरूलाई अनुसन्धानका लागि प्रहरीले 5 दिनको म्याद थप गरेको सम्बन्धी समाचार। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा पक्राउ परेका 7 जना युवाहरूलाई थप अनुसन्धानका लागि प्रहरीले 5 दिनको म्याद थप गरेको छ। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरी प्रहरीले थप अनुसन्धान थालेको जनाएको छ। फेसबुक मार्फत चिन्जार भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न गएकी किशोरीलाई हेमराज लगायत 7 जनाले शनिबार राति सामूहिक बलात्कार गरेको बाँके प्रहरीले जनाएको छ। किशोरीलाई मदिरा खुवाई सुरुमा बाँके 9 वर्दियाको सिमाना मानखोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको अनुसन्धानले देखाएको छ। मानखोलाको जंगलमा 5 जना र टहरामा लगेर 2 जनाले बलात्कार गरेको प्रहरीले बताएको छ। बलात्कारको आरोपमा प्रहरीले हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको जनाएको छ। 3/35/27 नम्बरको मोटरसाइकल विश्वनाथ थारूले चलाएको र बीचमा यो वर्ष 16 की अब नाम आइदिन भनौँ त्यो पीडित चाहिँ अर्धबेहोस अवस्थामा अर्थात् अर्धनिद्रा र अर्धलट्ठीको अवस्था जस्तो भयो कि सोही मोटरसाइकल पछाडि निर्देश थारू बसेको अवस्थामा फेला पारिन्। इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले खजुरा गाउँपालिका 5 चाइना इट्टा भट्टा नजिक शंकास्पद रूपमा V3P3527 नम्बरको मोटरसाइकलमा ती किशोरीलाई 2 जना पुरुषले मोटरसाइकलको बीचमा राखी हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएपछि घटना बाहिरिएको थियो। सोधपुछ गर्दा मोटरसाइकल विश्वनाथ थारूले चलाएको बीचमा वर्ष 16 की पीडित अर्धबेहोस अवस्थामा फेला परेको प्रहरीले बताएको छ।
अब लागौ अछामको पञ्चदेवका 15 वर्षीय किशोर विनोद शाही मृत्यु घटनाको अनुसन्धानका लागि थप प्रहरी टोली परिचालन गरिएको सम्बन्धी समाचारतर्फ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय किशोर विनोद शाही मृत भेटिएको घटनाको अनुसन्धानका लागि थप प्रहरी टोली परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले संघीय प्रहरी इकाई महेन्द्रनगरको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज पाण्डे नेतृत्वको टोली खटाइएको जनाएको छ। अपराध अनुसन्धान कार्यका लागि एसएसपीको नेतृत्वमा टोली खटाइएको हो। उक्त टोलीले आजदेखि काम थालेको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यले जानकारी दिए। घटनाको अनुसन्धानका लागि यसअघि सीआईबीको डीएसपी मनोहर प्रसाद भट्टको कमानमा 6 सदस्यीय टोली खटाइएको थियो, तर स्थानीयको आन्दोलनका कारण उक्त टोलीले काम गर्न नपाएको प्रदेश प्रहरी कार्यालयको भनाइ छ। सीआईबीको टोली खटाइएपछि अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलनका कार्यक्रम फिर्ता लिएका स्थानीयले प्रहरीले किटानी जाहेरी दर्ता गर्न नमानेको भन्दै घटनास्थलबाट शाहीको शव उठाउन दिएका छैनन्। आक्रोशित स्थानीयले आन्दोलन जारी राखेका छन्। प्रहरीले पीडित पक्षसँग निरन्तर छलफल भइरहेको जनाएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकामा कांग्रेस र एमालेका कार्यकर्ता बीच विवाद भएको थियो। स्थानीय प्रशासनका अनुसार विवादका क्रममा कांग्रेस कार्यकर्ताले एमाले कार्यकर्तामाथि कुटपिट गरेपछि करिब 3 घण्टा मतदान रोकिएको थियो। सोही विषयलाई लिएर पछि एमाले कार्यकर्ताले कांग्रेस कार्यकर्तामाथि कुटपिट गरेका थिए। पछि कांग्रेस कार्यकर्ताले दिएको जाहेरीका आधारमा 17 जेठमा प्रहरीले पक्राउ गर्न खोज्दा अवरोध गरेपछि दोहोरो झडप भएको थियो। सोही क्रममा शाही बेपत्ता भएको परिवारको दावी छ। पछि उनी मृत भेटिएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा वर्षा सुरु भएसँगै रूपन्देहीको बुटोल भएर बग्ने तिनाउ नदी आसपासका बासिन्दा त्रसित भएको सम्बन्धी समाचार। वर्षा सुरु भएसँगै रूपन्देहीको बुटोल भएर बग्ने तिनाउ नदी आसपासका बासिन्दा त्रसित भएका छन्। हिउँदामा सुक्खा हुने तिनाउ नदी वर्षायाममा डरलाग्दो गरी उर्लेर आउने गर्दछ। पाल्पाको माडीबाट सुरु भएको तिनाउ नदीमा 30 वटा भन्दा बढी खहरे खोला मिसिएर बुटोल आइपुग्दा उर्लदो भेल हुँदा नदी किनारका बासिन्दा जोखिममा पर्ने गरेका छन्। एक रिपोर्ट। मनसुन सक्रिय हुन केही साता मात्रै बाँकी रहँदा तिनाउ नदी किनारमा रहेका बस्ती त्रसित छन्। प्रत्येक वर्ष तिनाउ नदीको भेलले बुटवल क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याउँदै आएको छ। यस वर्ष पनि नदीमा बाढी आउने र क्षति पुर्याउने त्रासमा स्थानीय छन्। बाढीबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि पहल गर्न तिनाउ वरपरका बासिन्दाले अपिल गरेका छन्। अब नगरपालिकामा हामीले गएको सालहरूबाट पनि डेलिगेसन गइरहेका छौँ। अहिलेसम्म नगरपालिकाले ठ्याक्कै चाहिएको जस्तो खाले सुरक्षा त्यो गर्न सकेको छैन। हामी निरन्तर डेलिगेसन गइरहेका छौँ, मागहरू राखिरहेका छौँ, पत्रचार गरिरहेका छौँ, तर अहिलेसम्म हुन सकेको छैन। अहिले हाम्रो 150 घर परिवार जोखिममा छन्। त्यति मात्र नभएर 5वटै टोल चाहिँ जोखिममा छ। यो खोलो यदि केही कारणवश यो बस्तीबाट छिर्यो भने यो खोलो चाहिँ धेरै टाढासम्म जानेवाला छ। देवी नगरदेखि लिएर कालिका नगरसम्म यो खोलोहरू छिर्नेवाला छ। त्यसैले यसलाई समयमा व्यवस्थापन गरेन भने ठुलो जोखिम हुन सक्छ। बुटवलको तिनाउ नदी वरपरका बिनापाते, हात्तीसुण, तिनाउ नगर, मजुवा, बुद्धनगर, प्रगतिनगर नदी उकास क्षेत्र हुन्। 30,000 भन्दा बढी जनसङ्ख्या रहेका बस्ती तिनाउमा आउने बाढीको उच्च जोखिममा पर्ने गर्छन्। वर्षमा चुरेको गेग्रेटो र ढुङ्गासहित तिनाउमा आउने बाढीले यी बस्ती जोखिममा पर्छन्। विगतका वर्षमा भएको क्षति यसपटक नदोहोर्याउनका लागि बुटवल उपमहानगरपालिकाले सुरक्षाको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। बीच भागबाट पानी बग्ने भइदियो भने तत्कालीन समस्या समाधान हुन्छ। पछि गएर दीर्घकालीन योजना अब बनाउने, तटबन्दी गर्ने, अनि चाहिँ यो कोरिडोर बनाउने आदि कार्यहरू गर्दाखेरि त संरक्षण होला, तर अल्पकालीन रूपमा चाहिँ त्यो डाँडोलाई सोझाएर खोलो चाहिँ बीचबाट बगाइदिने र दीर्घकालीन रूपको लागि आरसिसी
वाल चाहिँ जति हुन्छ यो वर्षेनी बजेट चाहिँ अलिअलि गरेर खर्च गर्नुभन्दा जति काम हुन्छ स्थायी रूपले हुने गरी चाहिँ आरसीसी वाल निर्माण गरिदिनु पर्यो। नदीको बहाव क्षेत्र मानिने यो क्षेत्रमा आउन सक्ने सम्भावित जोखिम कम गर्न र बस्ती जोगाउन बुटोल उपमहानगरपालिकाले तत्कालिक र दीर्घकालीन योजना बनाउने तयारी गरेको जनाएको छ। हामीले तत्कालका लागि यो बर्खाभन्दा अगाडि यहाँको जुन तिनौका खोलाको बिचमा ढिस्कोहरू बनेका छन्, टाउकोहरू बनेका छन्, यसको व्यवस्थापन गरेर नदीलाई सही बाटोमा हिँड्ने एउटा आफ्नो जुन हिजो नदी सही आफ्नो बहावमा थियो त्यही बाटोमा हिँड्ने स्थिति कसरी बनाउन सकिन्छ त्यसको बारेमा यहाँको दाजुभाइ दिदीबहिनीहरूको पनि चासो छ। यसका लागि नगरपालिकाले पनि तत्काल हामीले यसको पहल आजदेखि सुरु गर्न। 2059 सालदेखि तिनाउ नदी किनारमा बस्ती बस्न थाले यता नदी अतिक्रमण बढेको छ भने अतिक्रमणसँगै बस्ती बाढीको जोखिममा पनि पर्दै गएको छ, जसका कारण तिनाउ नदीको बहाव क्षेत्र अधिकांश स्थानमा 300 मिटर मात्रै छ। बुटौलमा तिनाउ उकास क्षेत्रमा स्थानीय सरकारले के कति काम गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स एचडीका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। अन्तमा सप्तरीको छिन्नाबस्ताबाट लागु औषध सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको सम्बन्धी समाचार। सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नाबस्ता भगवती मन्दिरको पार्किङ स्थलबाट ठूलो परिणामको लागु औषध सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना भारतीय नागरिक छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार मन्दिरको पार्किङ स्थलमा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा सवार रहेका 3 जनालाई प्रतिबन्धित लागु औषध सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला उत्तरी ग्रामका 26 वर्षीय प्रकाश यादव र 20 वर्षीय तुलसी कुमार दास रहेका छन् भने अर्का एकजना सप्तरीको छिन्नाबस्ता गाउँपालिका 2 का 19 वर्षीय दिपेश कुमार यादव रहेका छन्। उनीहरूको साथबाट नाइट्राभेट क्याप्सुल 500, बुफरनोर्फिन क्याप्सुल 100 तथा डाइजेलभ र फेनार्गोन सुई 100 थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पक्राउ परेका 3 जनालाई जिल्ला अदालत सप्तरीबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी र कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश। शिक्षा, स्वास्थ्य र कृषि मुख्य प्राथमिकतामा। बर्दियाको मधुवनमा भएको घटनालाई लिएर स्थानीयद्वारा आज पनि विरोध प्रदर्शन। गोली चलाउने आदेश नदिएको गृहमन्त्रीको जवाफ। छानबिनका लागि समिति गठन। बाँकेमा किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा पक्राउ परेका 7 जना विरुद्ध थप अनुसन्धान सुरु। अछाम घटनाको अनुसन्धानका लागि थप प्रहरी टोली परिचालन। र वर्षा सुरु भएसँगै रूपन्देहीको तिनाउ नदी आसपासका बासिन्दा त्रसित। नदीमा बाढी आउँदा घर खेत बगाउने चिन्ता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।